निशित परमानिक जी और आदरणीय जॉन बारला जी दो नॉर्थ बंगाल से कैबिनेट मंत्री बने हैं, ये अपने आप में एक ऐतिहासिक है। हम सब जानते हैं नॉर्थ बंगाल में जो पोटेंशियल है, जो क्षमता है, उसके हिसाब से नॉर्थ बंगाल का विकास नहीं हुआ। मैं उन तथ्यों पे आज नहीं जाऊंगा, क्यों नहीं हुआ, क्या कारण से नहीं हुआ, वो कभी बाद में बात करेंगे। लेकिन कुल मिला के नॉर्थ बंगाल को जो पहचान मिलनी चाहिए या उसका जो विकास होना चाहिए था वो नहीं हुआ, और हमारे लिए ये गर्व का विषय है। और हमारी बहुत अपेक्षाएं भी है दोनों मंत्रियों से कि आप दोनों के मतलब मंत्री बनने से नॉर्थ बंगाल बहुत तेज़ी से विकास करेगा। और जैसे ही वो मंत्री पद का उन्होंने शपथ लिया, उसके बाद पार्लियामेंट था और पार्लियामेंट के तुरंत बाद हम सब लोग अपने क्षेत्र में आए हैं। और जॉन बारला जी का मैं विशेष आभारी हूँ कि उन्होंने जो है सबसे पहले धरती में जो है पैर रखने का काम फ्लाइट से उतरते दार्जिलिंग की धरती को किया, इसलिए भी मैं विशेष आभार उनका व्यक्त करता हूँ। और ये एक जन आशीर्वाद कार्यक्रम है, हम जनता के बीच गांव में शहरों में जा कर के जनता को धन्यवाद करना चाहते हैं कि आपने भारतीय जनता पार्टी नरेंद्र भाई मोदी जी के ऊपर में विश्वास रखा। उस विश्वास से ही जो है मोदी जी की दूसरी बार सरकार बनी और 21 में भी यहाँ की जनता ने बहुत सहयोग किया, उसके लिए हम उन सबको धन्यवाद भी कहने के लिए आए हैं। और उसके अलावा जो है आप देखेंगे हम 75वें स्वतंत्रता दिवस मना रहे हैं, यानी पूरा भारत एक अमृत महोत्सव मना रहा है। अमृत महोत्सव क्योंकि 75 साल भारत को आज़ादी के हो रहे हैं, और इस आज़ादी पाने के लिए हजारों लाखों लोगों ने अपनी त्याग तपस्या बलिदान और कुर्बानी दी है। हमें बहुत गर्व होता है, बिंगे गोरखा भी मुझे बहुत अपने आप को गर्व महसूस होता है कि जंगबीर सापकोटा और जो है ऐसे हमारे स्वतंत्रता सेनानी हुए दल बहादुर गिरी जी, और मतलब उन सब के त्याग तपस्या बलिदान की वजह से आज हमको ये आज़ादी मिली है। पूरे साल भर हम इस उत्सव को मनाएंगे। और बस मैं अपनी बात को यहीं समाप्त करते हुए जॉन बारला जी से निवेदन करता हूं कि वो कालिम्पोंग की धरती में आए हैं, वो प्रेस के माध्यम से कालिम्पोंग की जनता को संबोधित करें। और उससे पहले मैं कालिंग आपके माध्यम से एक विषय और भी रख रहा हूँ। आज मेरा शाम को एक कार्यक्रम है और एक कालिम्पोंग की जनता के लिए एक खुशी की खबर भी है कि आज कालिम्पोंग में जो है आधार कार्ड बनाने का सेंटर का आज उद्घाटन भी हो रहा है। और हमारे यहाँ क्षेत्र में सिंखोना बगान में या बन बस्ती में रहने वाले चाय बगान कुछ थोड़े हैं, तो वहाँ के लोगों की बहुत बड़ी समस्या थी जो अंदर आधार कार्ड बनाना भी था, संशोधन भी करना था, बहुत लंबी लंबे लाइन में खड़ा होना पड़ता था उनको, और उसकी वजह से बहुत समस्या थी। कई लोगों ने मुझे ये विषय रखा था, तो मैं शुक्रिया अदा करता हूँ भारत सरकार का, मोदी जी का, और भारत सरकार की तरफ से ये सेंटर खोला जा रहा है। आज जो है कालिम्पोंग का उद्घाटन है और 10 दिन के अंदर अंदर दार्जिलिंग में भी खुलने जा रहा है, और 2-4 महीने पहले ही सिलीगुड़ी की जो है केंद्र की स्थापना हो चुकी है। सो ये भी अपने आप में हम सब के लिए अच्छी खबर है। सो मैं जोंदा से निवेदन करता हूँ अपने कुछ संबोधन करेंगे प्रेस के माध्यम से कालिम्पोंग की जनता को, और हमारे प्रेस के साथियों को अगर आपके मन में कोई सवाल है, प्रश्न है, तो लास्ट में फिर उसको हम लेंगे। नमस्कार, आज पहली बार हम दार्जिलिंग डिस्ट्रिक्ट एवं कालिम्पोंग क्षेत्र में पहली बार आज कदम रख रहे हैं, और मुझे बहुत खुशी हो रही है। मैं धेरे में खुशी छा आज जो जिया आरा यो शहीद सम्मान यात्रा में हम वीर पुरुष शहीद लाई सम्मान करने के लिए मलाई ये जो आएर मैं करे मलाई सारे नै आनंद मैं पाए रम मलाई यही भन्नु छ भारत सरकारले हामीलाई दायित्व दिएको छ। इतिहासमा पहिली पल्टा नर्थ बंगाल भनौँ पहिलो पल्टा नै यो दायित्व पाएको छु र धेरै
डुवर्स र तराईको र पहाडको जनताले आशीर्वाद दिएको छ 2019 मा पनि दिएको छ 2021 मा पनि दिनु भयो म यही चाहन्छु जति पनि केन्द्र सरकारको योजनाहरू छ हुनु त बहुत पहिला हुनु काम थियो तर वर्तमान सरकारले बहुत एउटा बाधा गर्दै छ त्यसको कारणले हामी यो व्यवस्थाहरू पुर्याउन सकेको छैन तर हामी लागिपरेको छौँ दुई भाइ हामी धेरै समस्या छ पहाड डुवर्स तराईको चाहे चाय बगानको मजदुर भनौँ चाहे सिन्कोनाको भनौँ यो क्षेत्रमा बसोबास गर्ने हाम्रो हमेसा केन्द्रबाट धेरै कुरो पाउने चिजहरू हाम्रो पाएको छैन र हाम्रो जुन दायित्व दिएको छ अहिले मलाई यही काम गर्नु छ यो क्षेत्रमा जति पनि भारत सरकारले योजना बनाएको छ त्यो घर घर पुगाउनै नै हाम्रो उद्देश्य छ र आज यत्रो ठुलो दायित्व पनि दिएको छ माइनोरिटी कमिटी यहाँ हाम्रो बुद्धिस्टहरू भाइहरू छ हाम्रो क्रिस्चियन भाइहरू छ मुस्लिम भाइहरू छ फारसीहरू छ जैनहरू छ धेरै तर केन्द्र सरकारले बनाइरहेछ योजना तर यो योजना जुन प्रकारका अवेरनेस क्याम्प हुनु पर्यो जनता निरी जानु पर्थ्यो योजना घर घर तक पुग्नु पर्थ्यो तर यो केन्द्र सरकारको जो अलगै जो योजना छ त्यो योजना पनि हामीले पाएको छैनौँ र हाम्रो उद्देश्य छ यो क्षेत्रको विकास गर्नुको लागि त्यस कारणले हामीलाई पहिलोपल्ट जुन हाम्रो प्रधानमन्त्रीले आशीर्वाद दिएको छ त्यो लिएर नै हामी आज आएको छौँ र भोलिको दिनमा यहाँको जति पनि समुदाय छ सबै मिलेर केन्द्र सरकारको जति पनि योजनाहरू छ यो योजना हामी आजको दिनमा हामी आमा बाउको भरोसामा मात्रै आफ्नो छोराछोरीलाई पढाउनु लेखाउनुमा भरोसा गर्छौँ तर केन्द्र सरकार राज्य सरकारले बहुत कुरो गर्नुपर्छ तर केन्द्र सरकारले पनि चाहँदैछ केही गरौँ भनेर तर राज्य सरकारले कहीँ जग्गा कोअपरेसन गरेछ आज थोप्नेवाला काम गर्दैछ जबरजस्ती बङ्गलामा थोप्ने यस्तो धेरै कुरो छ भन्नु त धेरै कुरो थियो तर आज पहिलापल्ट तपाईँहरू भेट भयो म यही भन्न चाहन्छु केन्द्र सरकारले धेरै यो योजनाहरू बनाएछ यो भोलिको दिनमा हामी दुई भाइ हाम्रो यहाँ निराज जिम्बा पनि छ केन्द्र भोलिको दिनमा हामी केन्द्र सरकारसित बसेर हाम्रो पुरा टिम बसेर यहाँ जति एमएलए छ जति एमपी छ सबै बसेर हाम्रो नर्थ बङ्गाललाई कसरी डेभलपमेन्ट धेरै कुरो छ कतिवटा यहाँ म त्यो कुराहरू भन्नु सक्दिनँ भोलिको दिनमा हाम्रो त्रिपक्ष वार्ता पनि हुनेवाला छ होइन दुई भाइ मिलेर हामी जति सक्दो यहाँको समस्या लिएर हामी हर समय संसदमा कुराहरू उठाइराखेको छौँ भोलिको दिन अवश्य नै हाम्रो यो समस्याको समाधान हाम्रो प्रधानमन्त्रीको हातबाट नै हुन्छ अरू मलाई लाग्दैन वर्तमान सरकारले हाम्रो यहाँको समस्या समाधान गर्न सक्छ र यही आशा र भरोसा छ हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदीले नै हाम्रो आशा र पुरा गर्न सक्छ यही विश्वासको साथमा तपाईँहरूसित भेट गर्नु होला धन्यवाद प्रश्न गर्दाजी तपाईँलाई सबभन्दा पहिला त धन्यवाद किनभने तपाईँले नेपालीमा मजाले आफ्नो कुरा राखिदिनु भयो है एउटा चाहिँ के छ भने तपाईँको मान चाहिँ उत्तर बङ्गालको है उत्तर बङ्गाल राज्य राजविष्टको बङ्गाल अधीनस्थ पिपिएस दुईजना एकसाथ यहाँ उपस्थित हुनुभयो दिनु खोज्नु भएको सन्देश के होला हेर्नु यो जनताको आवाज हामीलाई जहाँ जहाँ पुर्याउनु थियो हामीले पुरा समयको इन्तजार गर्नुपर्छ धीरज गर्नुपर्छ जब जुन वादा हाम्रो बिजेपी सरकार एवं प्रधानमन्त्रीले जुन वादा गर्छ हाम्रो गृहमन्त्री जुन वादा गरेको छ जुन वादा गरेको छ मेनिफेस्टोमा ल्याएको छ त्यो वादा पुरा भएको छ बस हामीलाई धीरज राख्नुपर्छ इन्तजार गर्नुपर्छ अवश्य एक दिन न एक दिन हाम्रो लक्ष्य पुरा हुन्छ यो त कुनै गोर्खाहरूको लागि लेखेको मेनिफेस्टोको कुरा के कुरा हो बताइदिनुहोस् समय आउँछ त्यसको लागि समय आउँछ हामी अवश्य नै लागिपरेको छौँ हामी संसदमा गएर त पछाडि जति पनि यता यति बेला संसद पठाएको थियौँ सबै पछाडि गएर सुत्नु मात्रै जान्छ तर हामी त जति पनि समय पाए पनि कुनै मन्त्रीसित भएछ र चाहे प्रधानमन्त्री भनौँ राष्ट्रपति भनौँ हामी लागिपरेको छौँ तर त्यही हो अब तपाईँलाई थाहै छ पश्चिम बङ्गालको सरकार कुन प्रकारको
जय गोरखा ज जय श्री राम भन्नु पहिले अगाडि पछाडि हेर्नु पर्छ यस्तो दिन आएको छ मतलब आजादीको दिन पता नै हामी यो देशमा आजाद छौँ कि छैन जस्तो पनि लाग्छ कहिले कहिले त्यो समय आयो भने त्यो पनि हामी तपाईँहरूलाई बताउँछौँ. तपाईँले त उत्तर बङ्गाल राज्यको कुरा पनि उठाइराख्नु भएको छ, गोर्खाहरूको माग त त्यो होइन. हेर्नुहोस् सबैलाई मिलाएर सबै कसैलाई ठेस नपुगोस् उत्तर बङ्गालभित्रमा कसैलाई बङ्गाल राज्यभित्रमा कसैलाई ठेस नपुग्ने एउटा व्यवस्था होइन. हेर समय आओस् म अवश्य नै तपाईँहरू नै म कुरा राख्छु अवश्य. हेर्नुहोस् होइन समय त अब आज गाछ लगाए सोध्नु न उहाँ सोध्नु एउटा गाछ लगाए पनि आज नै गाछ लगाए भोलि नै फल पाउँछ त्यस्तो छैन. समयलाई इन्तजार गर्न सुन्नुहोस् गए कति दुई साल त कोभिडमै हामी सबै झेलिरहेछौँ. दुई साल संसद बनेर त्यही झेलिरहेछौँ. अलिकति पर्खिनुपर्छ. तपाईँले देख्नुभएको त दुई साल हो तर संसद पढाइसकेको त तिनपल्ट हो, 15 वर्ष हो. त्यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस् सबै समयले बताउँछ. आज काश्मीरको समस्याको समाधान भयो कि भएन बस धीरज राख्नुपर्छ. जुन चिन्ता हामीले सोचेको थिएन त्यो चिज पुरा भयो. प्रधानमन्त्रीले जुन कुरा भनेको थियो त्यो कुरा भयो. समय इन्तजार गर्नुपर्छ. समयलाई समयअनुसार पहिल्यै फल लाग्दैन. समय आओस्. पश्चिम बङ्गालको परिस्थिति अहिले ठिक छैन. तपाईँले नै मन्त्री हुनुभन्दा अगाडि उत्तर बङ्गाल राज्यको कुरा गर्नुभएको थियो, अहिले पनि तपाईँको स्ट्यान्ड चाहिँ उत्तर बङ्गाल अलग हुनुपर्छ. समय आयो भने सबै बताइन्छ. त्यो समय कहिले आउँछ? छिटोभन्दा छिटो मान्ने मान्छे नै कन्फ्युजमा देखिन्छ नि. समयको भरोसा आफ्नो केही कुराहरू त बताइदिनु पर्यो. आवाज उठाउनु भएको हो त्यो चाहिँ समय आउँछ भाइ. एस्पिरेसन त्यसले फुलफिल गर्दैन होइन, तर तपाईँले चिन्ता नगर्नुहोस् समय आउँछ. राजु विष्टजीले बताइदिनुहोस् न, तपाईँ एकजना उत्तर बङ्गाल राज्यको माग गर्ने है, अर्को चाहिँ प्रश्न ठिक गर्नु कि मैले कहिले पनि बङ्गालभित्रको पिपिएस व्यवस्था भनेको छैन. तपाईँहरूको सान्तन बसुले भर्खरै जस्तो भनेर गएको नि त. तपाईँहरूको तपाईँले त आफ्नो ओपिनियन बनाइहाल्नुहुन्छ त राजी. तपाईँले आफ्नो ओपिनियन बनाए किन सोध्नु? अच्छा सुन्नु, मेरो भनाइ चाहिँ के हो भने कुराको विपरीतमा तपाईँले मेरो मेरो भनाइ चाहिँ के हो भने हेर्नुहोस् प्रेस मर्यादा हुन्छ. प्रेसको पनि प्रेस भनेको स्वतन्त्र हो. तपाईँले कसरी मलाई सोध्नु भयो बङ्गालभित्रको पिपिएस भनेर? तपाईँको त्यो पर्सनल ओपिनियन किप इट इन अ पकेट. तपाईँले यु किप इट इन अ पकेट. अच्छा सुन्नुहोस् मेरो चाहिँ के भनाइ छ भने तपाईँलाई तपाईँ जस्तो पत्रकारलाई मेरो औकात होइन. तपाईँलाई जवाब दिने क्षमता नि होइन. तपाईँको त्यो लोभी नजरहरू कहाँ छ हामीलाई थाहा छैन. किन मिनिस्टरलाई फोक गर्छ? वाइ आर यु हेक्लिङ हिम? कसरी फोक गर्छ? किन यु आर हेक्लिङ हिम? वान क्वेशन क्यान नॉट बी रिपीटेड बाई योर टिम सेभरल टाइम्स. चलो म राखिदिन्छु ल. उहाँले राम्रो एकदम मिठो जवाब दिनुभयो जोङजीले पनि. होइन पत्रकार भनेको स्वतन्त्र हो, आफ्नो आफ्नो तपाईँले मनको कुरा जनताको कुरा प्रश्न सोध्न पनि सक्नुहुन्छ, तपाईँको अधिकार. अब तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, हिजो अस्ति मात्रै हामीहरू सबै म स्वयं पनि उपस्थित थिएँ. हामीहरूका सबै विधायकगण र लगायत हामीहरूका सबै एलायन्स पार्टीका साथीहरू गृहमन्त्रीजीलाई हामीहरूको भेटघाट भयो. अब यसमा पनि तपाईँहरूको प्रश्नै प्रश्न छ. भेटघाट त पहिले पनि भएको, फोटो त पहिले पनि खिचेको भन्ने धेरै कुरा हो. ओभियसली त म बुझ्छु.
तर जे होस् यो पालिको बैठक अलिक भिन्नै थियो भन्न मलाई लाग्छ है अब त्यो त आउँदा दिनमा के रिजल्ट हुन्छ त्यसले चाहिँ बताउँछ र भए पनि गृहमन्त्रीजीले स्पष्ट रूपमा यो दुई तिनवटा कुरा हामीलाई बताउनु भएको छ एउटा त 12 तारिक हामीहरू इन्भिटेसन पठाउँछौँ भन्नुभएको थियो ओभियसली 12 भएन किन भन्दा यो 15 अगस्तले गर्दा दुई चार दिन अफिस बन्द हुनाले पनि हुनसक्छ अर्को सेप्टेम्बरको फर्स्ट विक सेकेन्ड विकतिर नै ट्राइपेटर टोक स्टार्ट हुन्छ तेस्रो यो अफिसियल ट्राइपेटर टोक हुन्छ स्टेट गभर्मेन्टलाई पनि उहाँहरूले इन्भिटेसन पठाउनु हुनेछ स्टेक होल्डर र साथै केन्द्र सरकार हामीहरू बसेर हेर्नुहोस् नबसिकन त केही पनि हुँदैन अब तपाईँहरूको प्रश्न म आफै सोधेर उत्तर पनि आफै दिन्छु तपाईँहरू सोध्नुहुन्छ 370 लागि बैठक भएन 35 बैठक भएन अरू फलाना ढिम्काना आउँदा बैठक भएन हेर्नुहोस् यो फेडरल स्ट्रक्चरमा त्यस्ता धेरै कुराहरू हुन्छन् तर भए पनि आज दार्जिलिङको स्थिति र जम्मू काश्मीरको स्थिति समान होइन मतलब हामीहरू दुइटैमा एउटै समस्या होइन अर्कै अर्कै प्रकारको समस्याहरू हुन् तर माग एउटै हो ओभियसली अनि त्यतिखेर अब के थियो भने तपाईँहरूलाई पनि थाहा भएको कुरो त्यहाँ गभर्नर रुल थियो है गभर्नर रुल हुँदा जे होस् केन्द्रकै त्यहाँनिर मतलब चल्थ्यो यता अरू जग्गा पनि बोरोल्यान्डको समस्याको समाधान हुँदा पनि त्यहाँ भारतीय जनता पार्टीकै सरकार थियो ब्रु रेङको समस्याको समाधान गर्दा पनि भारतीय जनता पार्टीकै सरकार थियो तर फेडरल स्ट्रक्चरमा आज अगर यहाँको जनताले हामीहरू सबैले पत्रकार जाँदा त सबै हामीहरू गोर्खा छौँ हामीहरूले गोर्खाल्यान्ड चाह्यौँ भने खुसी खुसी आफै गर्दा भोलि त यहाँ बङ्गालमा त्यहाँ देशमै आएको लाग्छ यो कुरालाई पनि हामीहरूले बुझ्नुपर्छ र जब गृहमन्त्री भारतको आज सबैभन्दा भारत सरकारको मन्त्रालयमा सक्षम पनि ताकतवर पनि गृह मन्त्रालयले अगर हामीहरूलाई केही कुरा भन्नुभएको छ भने जनतामा यतिकै हावा त बोलेको होइन हामीहरूले किन भन्दा एक महिना बादमा त त्यो त प्रमाणित हुने कुरा हो त्यही भएर मलाई त्यही मेरो त्यही भनाइ छ तपाईँहरूको मार्फत पनि जनतालाई यही सम्बोधन गर्न चाहन्छु हामीले प्रतीक्षा गर्नुपर्छ हेर्नुहोस् आज सुन्नु अरू विकल्प पनि त छैन हामीहरूसँग ममताले दिन्छ भने भन्नुहोस् म भोट दिउँला ममता दिल्लाई तर बङ्गालले त आज सुबुन हामीहरूलाई यो हामीलाई विनाशकारी स्थिति सुबुन ल्याउने त पश्चिम बङ्गालकै सरकार हो चाहे ममताको सरकार हो चाहे सिपिएमको सरकार हो उनीहरूले त दिने होइन पाउने पनि केन्द्र सरकार हो दिन्छ भन्ने एउटा अपेक्षा राख्यो भने केन्द्र सरकार हो त्यही भएर म यति नै भन्न चाहन्छु अहिलेको समयमा हामीले अलिकति प्रतीक्षा गर्नुपर्छ पत्रचार पनि दुई चार दिनमा हुन्छ होला अब सितम्बर आइहाल्यो अहिले अगस्त 15-17 तारिक भइहाल्यो अनि वार्ता सुरु हुन दिनु अब क्रमशः के हुँदै जान्छ जे जे बोल्न सकिन्छ प्रेसमा बोल्दै जाउँला त्रिपक्षीय बैठक चाहिँ के विषयमा थियो हेर्नुहोस् त्यही हो त्रिपक्षीय बैठक भनेको स्थायी राजनीतिक समाधानका लागि हो स्थायी तपाईँ र मेरा लागि छुट्टै राज्य हो बुझ्नुभयो अगर मैले दिनु हो भने त म यहीँ लेखेर अहिले जान्थेँ छुट्टै राज्य गोर्खाल्यान्ड हो भनेर त्यही यो कुरा सोच्नु बिङ्गे गोर्खा सी नरेन्द्रज्यू सी बिङ्गे गोर्खा ओभियसली म यही कहुँगा गोर्खाल्यान्ड छ तर दिने हो भने त म यहीँ दिएर गइहाल्थेँ नि 10 दिन्थेँ नि तर तपाईँहरूलाई पनि थाहा छ भारतीय जनता पार्टी सबै त्यो त पार्लियामेन्टमा बिल आउनुपर्छ त्यसको प्रोसेस छ सबैलाई थाहा छ तर तपाईँहरूको भनाइ चाहिँ के हो भने तपाईँहरूले सोध्न खोजेको मलाई लाग्छ बिङ्गे गोर्खा ट्राइपेटाइट टोक हुँदा स्थायी राजनीतिको समाधान हुँदा म गोर्खाल्यान्डकै कुरा गर्छु किनभने हेर्नुहोस् म हो भारतीय जनता पार्टीको सांसद हो तर तँभन्दा पहिले यस क्षेत्रको जनताको सांसद हुँ म मेरो आफ्नो जनताको प्रति जुन ड्युटी छ उत्तरदायित्व छ हो त म निभाउँछु है अब पाँचजना एकैचोटि सुन्नु कसको ठिक छ है सबै यो कुरा मान्यौँ कि ल 12 तारिक सम्भवत हुनसक्छ ट्राइपार्टाइट टक हुनसक्छ है त्यसको निम्ति अब यो त त्रिपक्षीय वार्ता हो एउटा माने केन्द्र सरकार हुन्छ अर्को राज्य सरकार हुन्छ सुन्नुहुँदैछ एकापट्टि केन्द्र सरकार हुन्छ केन्द्र सरकारले यो ढाकेको बैठक हो अर्कोतिर राज्य सरकारको प्रतिनिधि हुन्छ अनि अर्को गोर्खाल्यान्ड जो छ पिपिएसको स्टेक होल्डरहरू हुन्छ त आजको तारिकमा पाहाडमा स्टेक होल्डर चाहिँ को पाहाडको स्टेक होल्डर चाहिँ को हो त्यसको उत्तर म दिन सक्छु तर लेट होम मिनिस्टर डिसाइड उहाँले डिसाइड गर्नुहुन्छ को स्टेक होल्डर हो कसलाई हेर्नुहोस् अफिसियल पनि हुन्छ पोलिटिकल लेभलको डायलग पनि हुन्छ है अब हुन त स्टार्ट त हुन दिनु अब धेरै सबै कुरा अहिले यहाँ खुलस्त भन्नु हुँदैन
अब पिपिएस तपाईले भनिहाल्नु भयो मेरो लागि एज अ गोर्खा हो भने त गोर्खा पनि भन्नुभयो तर अब तपाईँले फाइनली एज अ भाजपा र एज अ एमपी बोल अलिकति भनिदिनुहोस् पिपिएस चाहिँ विभाजन गरेर हुन्छ कि बङ्गालभित्रै हुन्छ नरेन्द्र हेर्नुहोस् हामीहरू के सोच्छौँ मेरो चाहिँ राम्रो होस् तर अर्काको चाहिँ थर्ड क्लास होस् भनेर सोच राख्नु हुँदैन हेर्नुहोस् मेरो पनि उन्नति होस् अर्कोको पनि उन्नति होस् न त्यसमा हामीहरूलाई के दिक्कत छ त्यसमा त केही समस्या छैन नि हामीहरूलाई त्यतातिर नजाऊ म त्यही भन्दैछु हेर्नुहोस् ट्राइपेटाइट टोकमा डिसाइड हुने कुरा यहाँ प्रेसमा बसेर हामीहरूले कसरी भन्नु भरे यहाँ यहीँ आजैदेखि विभाजन लगाइसकेको छ तपाईँले त भन्नुभयो त स्पष्ट भन्नुभयो त यो बङ्गालभित्रकै व्यवस्था हो भनेर तपाईँले त अघि तोकिसक्नु भएको अब त प्रश्न पुछ्ने अब त प्रश्न पुछ्ने कारण नै रहेन तपाईँले प्रश्न एक लास्ट यो समाधान चाहिँ पिपिएस चाहिँ तराई डुवर्सको हुन्छ कि यो डेढ करोड गोर्खाको हुन्छ हेर्नुहोस् नरेन्द्रज्यू दार्जिलिङ तराई डुवर्सको स्थायी राजनीतिक समाधान भारतीय जनता पार्टीले गर्छु भनेर लेखेको छ अनि त्योभन्दा अलिकति माथि हेर्नु भने गोर्खा शब्द लेखेको छ गोर्खा मतलब समुदाय जातिसँग जोडिएको समाधानका लागि हामीहरूको यो दुईवटा मुद्दा हो भनिसकेको छ